नोबल कोरोना भाइरसबाट आक्रान्त भएर दुनिया पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ, देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ, राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ। म त्यो स्पष्ट पार्न चाहन्छु। अब अवश्य नै यो COVID-19 आम जनतालाई एक हिसाबले मात्रै होइन, यो रोग सरेर रोगको सङ्क्रमण भएर मात्रै होइन, होला भन्ने डरले पनि त्रसित बनाएको छ, आतंकित बनाएको छ। त्यसै कारण हामी सोसल डिस्टेन्सिङका कुरा गर्छौँ, त्यसै कारण हामी लकडाउनका कुरा गर्छौँ, त्यसै कारण हामी मास्कको कुरा गर्छौँ, त्यसै कारण हामी ग्लोबका कुरा गर्छौँ, त्यसै कारण हामी कसरी बस्ने, कसरी हिँड्ने, के खाने के नखाने लगायतका कुराहरू गर्छौँ। यसले एउटा मानसिक सन्त्रास पनि पैदा गरेछ, मानसिक सन्त्रास मात्रै पैदा गरेर छोडेको छैन, यसले मानिसको रोजगारी, व्यवसाय, आम्दानी हरेक कुरामा प्रतिकूल असर पारेको छ। जनता यसबाट परोक्ष प्रत्यक्ष अनेक हिसाबले पीडित छ। यो पीडा सरकारले देखेको छ, सरकारले बुझेको छ, र अहिलेको सरकारको प्रधानमन्त्रीले सहर पनि देखाएको छ, गाउँ पनि देखाएको छ, दुर्गम पनि देखाएको छ, सुगम पनि देखाएको छ। यो प्रधानमन्त्री आर्थिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, शारीरिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, अनेक अवस्थाहरू यसले अत्यन्त प्रतिकूल अवस्थाहरू झेलेर आएको छ, र जनताका समस्याहरू, गाउँका समस्याहरू, गरिबका समस्याहरू, गिटी कुट्नेका समस्या, भारी बोक्नेका समस्यादेखि लिएर दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्नेका समस्याहरू पनि अहिलेको सरकारको प्रधानमन्त्रीले बुझेको छ। त्यसकारण यत्तिकै यस सरकारले यो COVID-19 आउनभन्दा अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन भन्ने नारा दिएको थियो। त्यसै कारण यसले एकदम तलबाट, जमिनबाट सामाजिक विषमता, सामाजिक कुरूपता, यस्ता कुराहरूलाई एकदम जमिनबाट, त्यहाँदेखि माथि माथिका कुरा गरेर होइन, दुई वर्षका कुरा गर्दा, मैले अस्ति पनि यस सदनमा बोल्दा भनेको थिएँ, हामीले माथि माथि मात्रै होइन, मानवीय सभ्यताको स्तरलाई यी दुई वर्षमा कसरी उठाएका छौँ भन्दा, सडक मानव, दुई वर्ष अगाडिसम्म तपाईँले सडकमा हिँड्दाखेरि पेटीमा कहिल्यै कपाल नकोरेको, कहिल्यै कपाल नधोएको, कहिल्यै कपाल ननुहाएको, जिउ कहिल्यै ननुहाएको, शरीरभरि घाउ भएको, सडकको पेटीमा लम्बसार परेको सैकडौँ मान्छे देख्नुहुन्थ्यो, यतै पनि, त्यतै पनि, त्यतै पनि, सडकभरि भिकमङ्गाहरू, बजारभरि भिकमङ्गाहरू, पसल अगाडि अगाडि भिकमङ्गाहरू, त्यस्तो देख्नुहुन्थ्यो।
सडक बालबालिकाहरू देख्नुहुन्थ्यो शहरमा, प्लास्टिक टिपिरहेका, कुकुरसँग झगडा गरिरहेका, कुकुरसँग मिलेर बडा बोरामा एउटै बोरामा सुतिरहेका बालबालिका देख्नुहुन्थ्यो, मान्छेका छोराछोरी। एक्काइसौँ शताब्दीका मान्छेका छोराछोरीहरू कुकुरसँगै सडकमा बेहालसँग बेवारिसे अभिभावक विहीन भएर ती भोकै सुतेको लम्बसार परेको तपाईँ हामीले देख्थ्यौँ। आज त्यस्तो बालबालिका देख्नु परेको छ र त्यस्तो बालबालिका सडकमा सरकार छ हेर्नका लागि, किनभने तिनको पनि सरकार हो। मैले प्रधानमन्त्री हुने बित्तिकै घोषणा गरेको थिएँ, यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। खाना र आवास बिना नेपाली अलपत्र परेर त्यसरी बस्न पर्दैन। र यी दुई वर्षमा कमसेकम हामीले ती प्रबन्धहरू गरेका छौँ। म मान्यजीहरूलाई, नेपाली समाजलाई भिखारी मुक्त, तपाईँहरू कोभिड 19 सिद्धिएपछि विभिन्न मान्यजीहरू विभिन्न देशहरूमा जानुहोला, त्यहाँ आफ्ना प्रवचनहरू दिनुहोला, तपाईँहरू भन्न सक्नुहुनेछ नेपाल एउटा यो सडक बालबालिका नभएको देशबाट मुक्त भएको देश हो, भिखारी मुक्त देश हो। नेपालमा बाँच्नका लागि कसैले हात थापेर, टोकरी थापेर, एउटा पात्र थापेर, भिखमङ्गा भएर गिडगिडाउनु पर्दैन कसैका लागि। कुनै महिलाले एउटा बच्चा बोकेर बाबुजी भोक लगाए भन्नु पर्दैन, कुछ खाने के लिए दिजिए भन्नु पर्दैन। यो अवस्था नेपालमा छैन, यो बेगर फ्री देश हो, सडक मानव रहित देश हो नेपाल भन्न सक्नुहुन्छ। पहिलेको भन्दा हामीले जनस्तरबाट कसरी परिवर्तन ल्याएका छौँ त्यो कुरा देख्न सक्नुहुन्छ। पहिले केही केही समस्याहरू छन् जो यस्तो समस्याहरू छन्, आम समस्याहरू छन् जसलाई हामीले तत्काल तत्काल समाधान गर्न सकिहाल्यौँ भन्न सक्ने अवस्था छैन, किन भने यो यति फैलिएको छ। अहिले को रोजगार विहीन भयो त्यसको आँकडा हरेक दिन त सरकारले पाइहाल्न सक्दैन, को बेरोजगार भयो, महामारी छ कोभिडको, लकडाउन हामीले केही खुकुलो गरेका छौँ अहिले जनजीवन सहज होस् भनेर। यसको स्वास्थ्य सम्बन्धी प्रभाव, शारीरिक स्वास्थ्य सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी, यसको सामाजिक जीवनमा, जनजीवनमा पर्ने प्रभाव, यसको आर्थिक जीवनमा पर्ने प्रभाव, यसले गर्दा पारिवारिक, यसले गर्दा छरछिमेक सम्बन्धमा पर्ने प्रभाव, अनेक प्रकारका प्रभावहरू छन्। यसको सकारात्मक योगदान हुन सक्ने कुरा भएन, यसबाट नकारात्मक हिसाबले शिक्षा लिएर हामी आत्मनिर्भर हुनुपर्ने रहेछ भन्ने कुरा शिक्षा लिन सक्छौँ। हामी विदेशतिर दौड्ने भन्दा हाम्रा खेतबारीहरू हराभरा बनाएर आम्दानी गर्न सकिन्छ, त्यतापट्टि लाग्नुपर्ने रहेछ। अन्त गयो भने भन्या बेला आउन नपाइने, अलपत्र परिने सम्भावना हुने रहेछ, त्यसकारण अन्त जाने प्रवृत्ति भन्दा पनि ज्ञान आर्जन गर्न, धन आर्जन गर्न केही समयका लागि बाहिर जानु एउटा कुरा हुन्छ, तर राम्रो धन आर्जन गर्न पो जाने त, खालि अरूको देशको सेवा गर्न, अरूको देशको विकासका लागि हामी जाने होइन। यस सम्बन्धमा हामीले नकारात्मक रूपमा यसको शिक्षा लिन सक्छौँ, सकौँला, तर यसले केही पनि सकारात्मक योगदान गर्दैन, त्यसकारण हाम्रो जनजीवनमा प्रतिकूल असर पारेकै छ, त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको समाधान गर्न सरकार दत्तचित्त भएर लागेको छ। सरकार कुनै खेलबाड गरिरहेको छैन र खेलबाड गर्दैन। एउटा शब्द आजकल चलेको छ,
इनफ भन्ने सबैले सबैले कण्ठ भइसकेको शब्द पनि इनफ। मैले सडकमा पनि प्ले कार्ड हेरेँ, COVID-19 इनफ इज इनफ, के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ। COVID-19 इनफ इज इनफ, COVID-19 इज मोर देन इनफ। यो आउनै नहुने कसरी आयो, आउनै नहुने, निषेध गर्न खोज्यौँ, रोक्न खोज्यौँ, तर पनि आयो। यो इनफ मात्रै होइन, हदभन्दा पनि बढी भयो, चाहिँदै नचाहिएको आउनै नहुने कुरा आयो। यो त सबैले मानेको छ, इनफ इज इनफ, के हो त्यो? यो सरकारले ल्याएको त होइन, भन्ने भन्दै जाने सन्दर्भमा कतिपय मान्यजीहरूले पनि इनफ भएन र भनेर प्रश्न गर्नुभएको छ। कति हाम्रो समाज यही हो, समाजका मान्छे हामी हौ, हामी जस्तै हुन्, कोही राम्रा छन् कोही खराब पनि छन्। त्यसै कारण हामीले कानुन बनाएका छौँ, सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ। जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको? सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो, सम्झाउँदा बुझाउँदा मात्रै भने। हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ, ज्ञान गुणका कुरा गुरुहरू, पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ। मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन, तर कतिपयलाई जति प्रवचन दिए पनि, एउटा हिन्दीमा भनाइ छ, भैँसकै आगे बिन बजाए भैँस रहे पुग्राए, भैँसीको अगाडि बिन बजाइराख्यो, भैँसी चाहिँ उग्राएर बसिरह्यो म्याम गरेर। कतिपयलाई त्यस्तै हुन्छ, सिकायो तर उसले त्यो बुझ्दैन, बुझ्न चाहँदैन, बुझ्न मान्दैन र आफ्नो गलत काम गर्छ। दुःखद घटनाहरू घटेका छन्, तर ती दुःखद घटनाहरूप्रति सरकारको दृष्टिकोण के छ? सरकारले कसरी लिएको छ त्यसलाई? रुकुम घटना दुःखद घट्यो, त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होला, फिलिङ्स होला, भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो, के भयो, जसरी भए पनि मानिसहरू मारिए। यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र? सरकारले के गरेको छ त्यसमा भन्दा, तत्काल मानिसहरू गिरफ्तार गरेका छ, मुद्दा चलाएको छ, थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजिया छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेका छ र सरकारले? अथवा त्यो घटना राम्रो भयो भने छ र सरकारले? अथवा सामान्य घटना हो भने छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भने छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो आपराधिक घटना गर्नेहरूमाथि कारवाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि, अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ। अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ? एक ठाउँमा यो क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो, एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीबाट खटाएका
व्यक्तिहरू एकजना होइन तिनजना खटाएका, त्यतिमा त लाजशरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछ, त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो, किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो। दुईजना खटाएपछि पर्याप्त हुनुपर्ने तिनजना खटाएको छ, तर तिनैजना आपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो, मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो, र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने दण्ड दिने काम तत्काल प्रारम्भ गरेका छन्। सरकारले गराएको घटना होइन त्यो, सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुःखद घटना हो, र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य, त्यस कारण यसलाई कारवाही गर्नुपर्छ। सरकारले कारवाही गरेको छ, यसतर्फ सरकारको ध्यान नगएको होइन। त्यस कारण अब सरकारले गर्नु पर्थ्यो के त थप, गिरफ्तार गर्ने कारवाही गर्ने बाहेक भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्नु पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्, कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ, र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो कत्रो चाहिँ टुकडी हामीले खटाएका छौँ, र त्यो हरेक ठाउँमा पुग्न सक्छ कि सक्दैन, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यहाँ गस्ती गर्ने कुराहरू भएको छ, अरू कुराहरू भएको छ, तर त्यस्तो मौका पारेर उनीहरूले चाहिँ नि अपराध कर्म गरे जसप्रति सरकार अत्यन्तै कडा दृष्टिकोणका साथ त्यस निन्दनीय घटनामा संलग्नहरूलाई अझैसम्मको कारवाही गर्छ। यसमा सरकारले कुनै लापरवाही गर्यो भन्ने कुरा होइन, लापरवाही गर्दा पनि गर्दैन, र सरकार समाजलाई एउटा सभ्य सुसंस्कृत समाज बनाउन चाहन्छ। नेपाल एउटा सभ्य सुसंस्कृत सभ्यताबाट गुज्रिएर आएको र सांस्कृतिक उन्नति विकास गरेर आएको समाज, तर कोही कोही मानिसहरू अमानवीय दानवीय त्यस्ता खालका प्रवृत्तिका आपराधिक प्रवृत्तिका व्यक्तिहरू फेरि पनि समाजमा हुन्छन्, यो कुरा देखिरहेका छ। त्यस कारण सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ, र कसैले अपराध गर्यो भने त्यस्ता अपराध कर्मीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ अपराध हेरिकन। यस्ता विषयहरूमा सरकार संवेदनशील छैन कि भन्ने कुनै ठाउँ छैन। सरकार शान्ति सुव्यवस्था, जनताको जीवनको रक्षा हामीले भनेका छौँ, यसै पनि हामीलाई सबभन्दा बढी जनताको ज्यानको सुरक्षाको, त्यो चाहे रोगका कारणले होस्, त्यो चाहे भोकका कारणले होस्, रोग वा भोक दुइटैबाट जनतालाई सुरक्षित राख्ने, जनताको सुरक्षालाई महत्त्व दिने, जनताको सम्मान, जनताका अधिकार कहीँबाट नखोसियोन्, जनताको जीव धन लगायतको सुरक्षा र सम्मानको रक्षा, यी सबै कुराहरूमा सरकार सजग छ। सरकार एउटा पक्षमा अथवा जसो आउँदै जान्छ त्यसै होइन, योजनाबद्ध ढङ्गले सरकारका आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन्, र ती बहुतै स्पष्ट नीति र कार्यक्रमहरू छन्। यो प्रगतिशील सरकार हो, यो
जनता को सरकार हो, यो देशभक्त सरकार हो, यो जनमुखी सरकार हो र यो समाजवाद उन्मुख सरकार हो। यसले सामाजिक न्याय र समानता, सामाजिक न्याय र समानताका विषयहरूलाई त्यही गम्भीरताका साथ लिने र न्याय र समानता सहितको समृद्धि यसको लक्ष्य। त्यसै कारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ र असाधारण र अभूतपूर्व प्रगति बितेका दुई वर्षमा सरकारले गरेको छ, त्यसको व्याख्या म पहिले पनि गरिसकेको छु, अब अहिले दोहोऱ्याउन र समय लिन चाहन्न। अन्यजीहरूले उठाएका मूल प्रश्नहरू मैले हेर्दा यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूले प्रश्न उठाउनु भएको छ। मुख्य रूपमा प्रश्नहरू यिनै प्रश्नको सेरोफेरोमा COVID-19 अथवा शान्ति सुरक्षा अथवा बजेट विनियोजन जस्ता कुराहरू अथवा टेस्टका कुराहरू अथवा क्वारेन्टिनका कुराहरू यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूका प्रश्नहरू छलफलका क्रममा आएका थिए, जिज्ञासाहरू पनि आएका थिए र म अर्को कुरा अलिकति यस सन्दर्भमा भन्न चाहन्छु। आज केही बेर अगाडि मात्रै यस गरिमामय सदनले जसरी हामीले आफ्नो अतिक्रमित भूमि समेतलाई समेटेर नक्सा नेपाल सरकारले प्रकाशित गरेको थियो नयाँ नक्सा, त्यस अनुसार हामीले हाम्रो प्रतीक चिन्हमा अथवा हाम्रो निशान छापमा संशोधन गर्न जरुरी थियो, संविधानको अनुसूची 3 संशोधन गर्न जरुरी थियो। यसमा प्रतिनिधि सभामा पनि व्यापक राष्ट्रिय सहमति देखा परेको थियो र विपक्षमा आवाज पनि आएन, विपक्षमा मतदान पनि भएन। राष्ट्रिय सभाबाट त्यस्तै जुन सोलिडारिटी देखिएको छ, एकीबद्धता देखिएको छ, राष्ट्र एक भएको छ र राष्ट्र एउटा नयाँ उचाइ नयाँ उपलब्धि इतिहासमा कि यस ढङ्गले सर्वसम्मत बनेको छ, एक ठाउँमा राष्ट्र उभिएको छ, देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँ राष्ट्रिय एकता कायम गर्छ, नेपालमाथि कसैले कुनै प्रकारको अन्याय गर्न खोज्यो भने त्यो सम्भव छैन, नेपालीहरूलाई विभाजित गर्न खोज्यो भने त्यो पनि सम्भव छैन, अरू साधारण कुराहरूमा खुद्रा मसिना कुराहरूमा नेपालीहरू भिन्न भिन्न राय अभिमत जाहेर गर्ला तर राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय एकता प्रदर्शन गर्दछन् भन्ने जुन अभूतपूर्व एकता देखाएको छ त्यसमा यस सदनले केही समय अगाडि गरेको निर्णयका लागि म सबै मान्य सदस्यहरू, सम्माननीय अध्यक्षज्यू लगायत सबै
त्यस सभाका सदस्यहरू समेत मा हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। अब यदि अहिले अझै पनि केही कुराहरू स्पष्ट रहेनन् भन्ने लाग्यो भने अथवा केही कुराहरूमा थप स्पष्टता आवश्यक छ भन्ने लाग्यो भने त्यस सम्बन्धमा स्पष्ट मैले पार्ने नै छु। मैले प्रतिनिधि सभामा यस सम्बन्धमा बोलेका कुराहरू पनि माननीयजीहरूले सुन्नै भएको छ, त्यस कारण यहाँ मैले अरू थप भनिरहनु पर्ला जस्तो लाग्दैन र अवश्य नै माननीयजीहरू स्पष्ट भएको हुनुपर्छ। यदि थप केही छ भने त्यो पनि म सुन्न र स्पष्ट पार्न तयारै छु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु। माननीय प्रमिला कुमारी, सम्माननीय अध्यक्ष महोदय, महोत्तरी जिल्लाको समसी गाउँपालिकामा हिजो मात्र 24 घण्टामा 575 जना संक्रमित भएका छन्। यसरी तीव्र गतिले कोभिड-19 को संक्रमण कम्युनिटी ट्रान्समिसन भइरहेको अवस्थामा WHO को मापदण्ड अनुसार क्वारेन्टाइन व्यवस्थापन गर्न, 7 प्रदेशको हरेक परिवारबाट कम्तीमा 1 PCR टेस्ट गर्न र अन्य व्यवस्थापन गर्न प्रधानमन्त्रीको कार्यालयमा अनावश्यक खर्चको लागि गरिएको विनियोजित बजेटलाई कोभिड-19 रोकथामको लागि विनियोजन गर्दा बेस हुन्छ, यसमा सामान्य प्रधानमन्त्रीज्यूको धारणा जान्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो जिज्ञासा क्वेसन छ। हामीले भनेको पनि प्रधानमन्त्री मुलुककै कार्यकारी प्रमुख हो, सबै मन्त्रालय विभागहरू प्रधानमन्त्री मात्र छँदै छन्, तसर्थ कुनैलाई नजिक कुनैलाई टाढा राख्नु भएन भन्ने नै हो। यो कुरामा हामी धेरै नजिक आइसक्यौँ र अब अरू कोरोनाका लागेर बितेका 19 त हिसाब किताब आयो, तर बाँकी हजारौँ मानिसहरू जो अब उपचार नपाएर बिते, कोही प्रसुति हुन नसकेर बिते, बाँकी थुप्रै मान्छेहरू चाहिँ मानसिक समस्याका निराशाका कारण आत्महत्या गरेर मरे, यिनीहरूको हिसाब किताब चाहिँ कहीँ पनि देखिएन। यसतर्फ पनि मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्मान्य अध्यक्षज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिले यो क्वारेन्टाइन अत्यन्त अव्यवस्थित छ। क्वारेन्टाइनमा बिरामी नभएका पनि बिरामी हुनेछ र सुरक्षाको प्रत्याभूति छैन, त्यसैले त्यो महिलाहरू जुन क्वारेन्टाइनमा राखिन्छ तिनलाई विशेष सुरक्षाका साथ राख्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा विशेष ध्यान जाओस् भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी प्रधानमन्त्रीजीले मुगुमा अभिभावकत्व लिएको विद्यार्थीहरू अहिले भर्चुअल शिक्षाको कुराहरू गइरहेको छ, स्कुल क्वारेन्टाइनमा छ, विद्यार्थीको घरमा टेलिफोन रेडियो पनि छैन, टेलिभिजन पनि छैन, भर्चुअल शिक्षा आकाशको फल आँखा तर मर भन्ने स्थिति छ। के छ प्रधानमन्त्रीजीको यसबारेमा, त्यस्तै अरू विद्यार्थीहरूको बारेमा? माननीय सदस्यहरू, अब म माननीय सदस्यले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, महोत्तरीको घटना भन्नुभयो क्या र 575 हिजो मात्रै सङ्क्रमित भए भनेर, सङ्क्रमित हिजो मात्रै भएका होइन, सङ्क्रमित फेला परेका हिजो, त्यो त्यहाँ मात्रै
बेला परेको संख्या हो हिजो होइन, यो महत्तरीको संख्या हुन सक्छ, तर हिजो मात्रैको त देशभरिका क्वारेन्टाइनहरू वा अन्यत्रबाट गरिएका परीक्षणमा 500 लगभगको संख्या, हिजो मात्रैको संख्या चाहिँ त्यहाँको मात्रै त्यो हुन सक्दैन परीक्षणबाट प्राप्त भएको रिजल्ट पनि। तर जे होस् संख्या बढिराखेको छ र त्यसलाई नियन्त्रण गर्न सरकारले गम्भीरताका साथ ध्यान दिइरहेको छ, दिन्छ नै। र प्रदेश नम्बर 2 महोत्तरी वा रौतहट जस्ता जिल्लाहरूमा थप पिसिआर मेसिन पठाउनु पर्ने, स्वाब टेस्ट गर्नुपर्ने, परीक्षण गर्नुपर्ने र क्वारेन्टाइनको उचित प्रबन्ध गर्नुपर्ने आवश्यकता त्यहाँ मात्रै होइन विभिन्न ठाउँमा छ। क्वारेन्टाइनको डब्लुएचओको के अरे मान्यता अनुसार त्यसअनुसार हुन नसकेको कुरा मैले अघि नै भने कि यति ठुलो फ्लो आयो मानिसहरूको जसबाट त्यति क्वारेन्टाइन हामी अनुमान गरौँ कि 2,44,000 मान्छे एक महिनामा आउँछ भने 2,44,000 मान्छे बस्नका लागि क्वारेन्टाइन निर्माण गर्न कति समय लाग्छ? कुनै पनि देशले सकेका छैन, कुनै पनि देशले, अमेरिकाले पनि सकेको छैन, रुसले पनि सकेको छैन, कसैले पनि सकेका छैन। र आइसोलेसनमा राख्दाखेरि पनि उनीहरूले इटली जस्तो देशले पनि सडकमा लगेर राख्नु पर्यो, आइसियुको सेवा सडकबाट दिन पर्यो, भेन्टिलेटरमा बस्न पर्ने अवस्थामा ल्याउनु, नत्र भने हस्पिटलमा ठाउँ पनि छैन नल्याउनु बिमारी आइसोलेसनमा बस्नु भनेर विकसित देशहरूले पनि घर पठाउने स्थिति बन्यो। हामीले अझ त्यस तहमा हात उठाइसकेका छैनौँ। अब भगवान्को भरोसा छ हामीबाट केही पनि हुन सक्दैन भनेर विभिन्न देशका कार्यकारी प्रमुखले भनेको र लाचारी प्रकट गरेको हामीले देखेका छौँ। हामीले त्यस्तो गरेका छैनौँ। हामी नियन्त्रण गर्न सक्छौँ र अहिलेको अवस्थामा जस्तो मैले यहाँ आँकडाहरू सुनाएँ, पहिले जुन जेठको महिनामा जुन आँकडाको स्थिति थियो असारको पनि मैले 1, 2, 3 गतेको सुनाएँ, त्यसले 7,000 आसपासमा 3 दिनमा, पहिले जेठको महिनामा या चैतदेखिको हेर्ने हो भने 7,000 छ, जेठको महिना मात्रै हेर्ने हो भने त्योभन्दा बढीको छ दैनिक। त्यस्तो स्थितिमा अहिले अलिक तल झरेको छ र हिजोको आँकडा अनुसार लगभग 2,000 झरेको छ आउनेहरूको संख्या। यस ट्रेन्डलाई हेर्दाखेरि हामी श्रावणको अन्त्यतिरसम्ममा यसको पिक हुने अनुमान गर्न सक्छौँ अथवा भदौको सुरुतिर, र यो त्यसपछि ओह्रालो लाग्छ र हामी यसलाई क्रमशः नियन्त्रण गर्न सक्छौँ। तर अर्को कुरा के छ भने हामीलाई पनि बुझ्नु पर्यो, हाम्रा आनी बानी पनि बुझ्नु पर्यो, हाम्रा संस्कार पनि बुझ्नु पर्यो। त्यसले गर्दा दसैँ तिहार र छठ जस्ता चाडहरू आउँदैछन्, सधैँ यी चाड रमाइला हुन्थे हाम्रा लागि, यसपल्ट यी चाडहरूले फेरि सङ्क्रमण बढाउँछन् भन्ने पनि अवस्था छ। त्यस कारण यो खतराबाट हामी कति जोगिन सक्छौँ? यदि यस खतराले फेरि अलिकति हाम्रो ग्राफ बढाइदियो भने हामीले मङ्सिरमा फेरि ग्राफ अलिकति उँधो झर्दै गएको ग्राफ चाहिँ फेरि अलिकति मासतिर जान सक्छ र मङ्सिरको अन्तिमतिरबाट हामीले त्यस ग्राफलाई फेरि तल लान सक्छौँ र पुष माघसम्ममा हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुन्छ, तर हामीले सङ्क्रमितहरूलाई आउन सहज ढङ्गले नदिने, भारतको सिमानाबाट वारवारि आउन नपाउने स्थिति अथवा छिरेर कोही उम्केर जान नसक्ने स्थिति, त्यस बेलासम्म उपयुक्त क्वारेन्टाइनको पनि हामीले व्यवस्था गरिसक्ने अवस्था र बाहिरबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्ने अवस्था, कोही पनि उम्किएर चाहिँ समुदायमा जान नसक्ने स्थिति, त्यो बनायौँ भने हामीले अहिलेसम्मको
हामीले गर्ने टेस्टिङ अथवा हामीले संक्रमितहरुको गर्ने ट्रेसिङ यी सबै कुराहरुलाई हामीले उपयुक्त ढंगले गर्न सक्छौं र यसको रियलिस्टिक ढंगले हामीले हेर्दाखेरि असोज कार्तिक यो पारो चाहिँ धेरै तल घटेर जाने स्थिति बन्छ र अहिले बढे पनि हामीले यसलाई साउनसम्ममा नियन्त्रण गर्न सक्छौं किनभने संक्रमितहरु आउने संख्या को कमी जसरी जुन मात्रामा भएको छ त्यसलाई हेर्दाखेरि हामी त्यो देख्न सक्छौं एउटा चाहिँ यो प्रधानमन्त्री कार्यालयका लागि मद्दतका कार्यालयहरुमा छुट्याएको अनुपयुक्त बजेट चाहिँ नि कोरोनामा लगाऊ भन्ने यो चाहिँ के भन्नु भएको मैले बुझिन अनुपयुक्त बजेट विनियोजन गरिएको छैन प्रधानमन्त्री कार्यालय मद्दत कुनै पनि ठाउँमा अनुपयुक्त बजेट अब प्रधानमन्त्री कार्यालय भनेपछि यसै सुन्दै रिस उठ्ने हो भने त कुनी त्यस्तो रिस उठ्नु हुँदैन सुन्दै रिस उठ्नु पर्ने कुरा होइन त्यो आज को छ भन्ने कसको सरकार छ भन्ने होइन तर जसको भए पनि प्रधानमन्त्री पनि चाहिन्छ देशलाई प्रधानमन्त्रीको कार्यालय पनि चाहिन्छ आज कोही मन नपर्ला तर पनि त्यहाँ गरिएको विनियोजन चाहिँ अनुपयुक्त छ भन्ने त्यस्तो होइन त्यसकारण कोरोनामा लगाउन बजेट हामीले व्यवस्था गरेकै छौँ हाम्रो क्षमता अनुसार हामीले के बुझ्नुपर्छ भने यो बडो फेसनै चलेको छ यहाँ मान्यज्यूले मात्रै भन्नुभएको होइन यो अरूले पनि भन्छन् प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री मातहत प्रधानमन्त्री कार्यालय मातहतका निकायहरूमा गरिएको अनावश्यक खर्चको विनियोजन जुन छ त्यो चाहिँ कोरोनामा लगाइयोस् भनेर त्यो प्रधानमन्त्री कार्यालय मातहतको यो यो फेसन जस्तो कुरा होइन यो त्यसकारण म आग्रह गर्न चाहन्छु त्यस्तो अनुपयुक्त बजेट अनावश्यक बजेट त्यहाँ विनियोजन गरिएको छैन कोरोनाको लागि उपयुक्त बजेट आवश्यक बजेट विनियोजन गरेर हामी नियन्त्रण गर्छौँ त्यसो गर्दा कुनै संस्थाप्रति या कुनै देशभित्र पनि राजनीतिक आग्रह जस्तो कुराहरू झल्किनु वाञ्छनीय हुँदैन म त्यतापट्टि मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु मैले अघि पनि भने कोरोनाले कुनै पनि सकारात्मक योगदान गरेन अर्को मान्यजीले गर्नुभएको प्रश्न छ यसले गरेन नै र यसले शारीरिक बिरामी मात्रै होइन मानसिक बिमारी पनि त्रासको स्थिति पनि जसले गर्दाखेरि मानिसहरू डिप्रेसनमा जाने डिप्रेसनको एउटा अनेक लक्षणहरू छन् डिप्रेसनका त्यो लक्षणमध्ये एउटा लक्षण हो मरुमरु लाग्ने एउटा डिप्रेसनको लक्षण हुन्छ मरुमरु लाग्ने त्यो डिप्रेसनको लक्षणबाट मानिसहरूले आत्महत्या गर्छन् सध्य मान्छेले आत्महत्या गर्न सक्दैन जबसम्म मान्छे डिप्रेसनमा गएको छैन या सध्य छ ज्यानको माया लाग्छ जैविक प्रवृत्तिमध्ये पहिलो प्रवृत्ति हो जीवन रक्षा पहिलो प्रवृत्ति जैविक प्रवृत्ति नै हो मानवीय मात्रै होइन जुनसुकै जीव जुनसुकै जन्तु जुनसुकै जनावर जुनसुकै कीट जुनसुकै पतङ्ग हरेक बाँच्न खोज्छ कहिले कहिले हामी उपियाँ देख्छौँ त्यसलाई यसो औँलाले थिच्न खोज्नुहोस् तपाईँको औँलो त्यहाँ जाने बित्तिकै छड्केतिर फुत्त उफ्रिन्छ फेरि अर्को ठाउँ यसो थिच्न खोज्नुहोस् अर्कोतिर फुत्त उफ्रिन्छ किनभने त्यो बाँच्नका लागि मैले खाना खाँदाखेरि कहिले कहिले बाहिर ब्रेकफास्ट गर्दा या खाना खाँदाखेरि बाहिर बरन्डामा खान्छु बरन्डामा खाएपछि काग मसँग खानेकुराको सम्बन्धमा अलिकति लडाइँ गर्न आउँछ मलाई पनि भोक लागेको छ आफै मात्रै एक्लै बसेर खाने ल्याऊ खाना भन्न आउँछ त्यो मैले खाना दिन्छु तर ऊ जबसम्म सुरक्षित छु मसँग जाल झेल भएको छैन धोका भएको छैन भन्ने यकिन हुँदैन तबसम्म मैले खाना दिएको हुन्छु खाँदैन किनभने यसले मलाई कुनै ट्रिक त गरिरहेको छैन यति नजिकै खाना दिएको छ कसरी खाने म खाना समाउन खोज्दाखेरि उसले मलाई समात्यो भने के गर्ने उसले शङ्का गर्छ यकिन गर्दैन अनि उसले विचार गर्छ यो ज्यान खतरामा राखेर खाना काम छैन भोक लागे पनि बरु भोकै बस्छु बाँच्यो भने त भरे अन्त पाइन्छ खानेकुरा खाउँला यहीँ मरियो भनेदेखि त गइगयो खाना के खाएर अर्थ के भयो त्यस कारण बाँच्ने पहिलो कुरा हो भन्छ र
खान मान्दैन अनि अलिक पर्तिर साथ लिएपछि अब म सुरक्षित छु भन्छ र अलिक खान्छ। सुरक्षा पहिलो कुरा हो, त्यसकारण पछि पछि त्यो विश्वस्त हुँदै हुँदै अहिले चाहिँ नजिक आएर त्यो सँगै मात्रै होइन खोसेर खान खोज्छ कहिले कहिले। उसलाई विश्वास हो कि यसले मार्दैन, यसले कुनै पार्श्व थाप्दैन, जालझेल गर्दैन भनेपछि त्यो अलिकति टेम्ड भएको छ, अलिकति घरेलुपन त्यसमा आएको छ। तर पनि ऊ पूर्ण यकिन चाहिँ गर्दैन, फेरि पनि हेर्छ, अनुहार हेर्छ, हात हेर्छ, हात चलाइ हेर्छ, उसको खानातिर मुखतिर नै लगाएको छ कि मतिर ल्याउन खोज्दैछ त्यो हेर्छ, उतिर हात यसो गऱ्यो भनेदेखि ऊ फुत्त पर सरिहाल्छ। यो जैविक प्रवृत्ति मानिसमा हुन्छ, त्यसकारण मान्छे झन् सचेत हुन्छ, मर्न चाहँदै चाहँदैन, आत्महत्या गर्नै सक्दैन। बाँच्ने प्रवृत्ति मानिसको मात्रै होइन, जैविक हो, जीवमा पनि त्यो हुन्छ भने मान्छे त झन् सचेत ऊ चाहिँ बाँच्न चाहन्छ, बाँच्न खोज्छ। त्यसकारण जब मान्छेले आत्महत्या गर्छ तब बुझ्नुपर्छ पीडाले मर्यो, के भएर मर्यो, कसो भएर मर्यो भने पनि त्यस पीडाले उसलाई पहिले डिप्रेसनमा लान्छ र डिप्रेस भएपछि मात्रै उसमा मर्ने प्रवृत्ति सुरु हुन्छ र हाबी हुन्छ। जब मर्ने प्रवृत्ति, मरौँ मरौँ लाग्ने प्रवृत्ति हाबी हुन्छ तब उसले आत्महत्या गर्छ। त्यसकारण हामीले साइकोलोजिकल ढङ्गले ट्रिट गर्ने, काउन्सिलिङ गर्ने यस्ता बेलामा जरुरी छ। त्यसै कारण हामी भनिरहेका छौँ कि टेरर, मानिसलाई टेरर हुने गरी, टेरराइज हुने गरी होइन, सतर्क हुने गरी कुरा गरौँ। हामी पनि सतर्क बसौँ, आतंकित नबनौँ, कोरोनाबाट सतर्क बसौँ, आतंकित नहौँ। यो खराब हो, यसले मार्न पनि सक्छ तर त्यसबाट हामी बाँच्न सक्छौँ, सर्न नदिन सक्छौँ सतर्क भयौँ भने। त्यसकारण आतंकित नबनौँ, आतंकले डिप्रेसनमा लान सक्छ। यस्तो कुराहरू थुप्रै भएको छ, डिप्रेसन अब कोरोनाको कारणले डिप्रेसन भएको हुनसक्छ, अथवा कोरोनाका समयमा भएका अन्य गतिविधि, अन्य क्रियाकलाप, अन्य हिंसाजन्य कुराहरू अथवा अरू प्रकारका मानसिक दबाबहरू सिर्जना भएर पनि डिप्रेसनमा गएको हुनसक्छ र आत्महत्या भएको हुनसक्छ। तर त्यो लकडाउनका कारणले होस्, अरू कारणले होस्, कोरोना लाग्ला भन्ने डरले होस्, अथवा लकडाउनको फाइदा लिएर कसैले सबलले दुर्बललाई पीडा दिएको होस्, बाँच्न कठिन बनाएको होस्, मर्यादित जीवन जिउन नदिएको होस्, जेसुकै कारणले भए पनि त्यस्ता कुराहरू हुने गरेका छन् जसप्रति सरकार अत्यन्त संवेदनशील छ। र सामाजिक काउन्सिलिङ गर्ने कुरा, आतंकित नहुने कुरा, समाजलाई सभ्य र मर्यादित ढङ्गले चलाउनुपर्छ। हामी मानव जाति चाहिँ सभ्य हुनुपर्छ, परपीडक होइन, सहयोगी हुनुपर्छ भन्ने असल चेतनाका कुराहरू सम्प्रेषण गर्ने र मानिसलाई कोरोनाबाट पनि त्यही ढङ्गको सजगता दिने, आतंक होइन, त्यस सम्बन्धमा पनि हामीले प्रयास गरेका छौँ। सञ्चार माध्यमहरूलाई पनि हामीले भनेका छौँ कि सञ्चार माध्यमहरूले सचेत बनाउने, त्रसित बनाउने होइन, मान्छेलाई उच्च मनोबलको बनाउने, आतंकित होइन, उच्च मनोबल कि हामी सर्नबाट रोक्न सक्छौँ, जोगिन सक्छौँ, सरिहाल्यो भने पनि त्यसलाई पराजित गर्न सक्छौँ। नेपालीमा इम्युन सिस्टम धेरै राम्रो छ भनेर मैले धेरैपल्ट सकारण भनेको छु, सकारण त्यसका तर्कहरू छन्। कतिपयले इम्युन सिस्टम बुझेका छैन, नेपालीहरूमा असाधारण इम्युन सिस्टम छ, एकाध उस्तै कमजोर भएका मान्छे, इम्युन सप्रेस गरेका मान्छे, त्यस्तोहरूलाई मात्रै खतरा हुनसक्छ, नत्र भने साधारणतया भन्ने हो भने नेपालीहरूमा जुन इम्युन सिस्टम छ त्यो लागेर पनि त्यो त्यसले लगिहाल्न सक्छ भन्ने कुरा छैन, होइन। त्यसै कारण 7177 सङ्क्रमित हुँदा जम्मा 20 जना, त्यो पनि अन्य रोगले गर्दा, यो कोरोना लागेपछि अब डब्लुएचओको भनाइअनुसार
हामीले एउटा त्यो मापदण्डलाई मान्न पर्ने कि त्यो लागेपछि त्यसै टाउकोमा हालिदिनु पर्ने भएको हुनाले यो विषको सङ्ख्या भएको अझै पनि म त्यो दोहोऱ्याउन चाहन्छु। त्यो सत्य हो त्यो कुरा, र नत्र भने हाम्रो साह्रै सानो सङ्ख्या होला। यदि हामीले 1167 जना त निको पारेर घर पठाइसकेका छौँ, अर्थात् यो निको हुँदो रहेछ नि, निको हुन्छ। एक दुईजना बितेको भए पनि 1167 जना त निको भएर घर गए अथवा निको भएर घर जान्छन्। 81-82 वर्षको उमेरको ज्येष्ठ नागरिक महिला निको भएर घर जानुभयो। 64 वर्षको ब्लड प्रेसर भएका बिरामीहरू, उच्च रक्तचाप भएका बिमारीहरू, दमका बिमारीहरू, अरू विभिन्न बिमारीहरू भएकालाई गाह्रो पर्छ भनेको पनि नेपालमा त्यस्ता बिमारी, खोइ म त दमको बिमारी थिएँ यस्तो थियो, तर पनि उच्च रक्तचाप पनि थियो, तर पनि मजाले तातो पानी खाने गरे निको भएर पो आएँ भन्ने बुढाबुढीहरू हामीले भेटिरहेका छौँ। त्यसकारण नेपालीहरूमा इम्युन सिस्टम धेरै गाह्रो छ, र हाम्रो उपचार पद्धति प्रवृत्ति पनि भरसक राम्रो छ, तर यसको औषधि छैन। त्यसकारण पर्खिने र प्रतिरोध गर्ने नै यसको, त्यसका निम्ति कसरी प्रतिरोध क्षमता बढाउने त्यस सम्बन्धमा मैले प्रतिनिधि सभामा पनि, सायद राष्ट्रिय सभामा पनि अगाडि पनि मैले बोले होला, कसरी इम्युन सिस्टम चाहिँ तरो हुन्छ, तरो बनाउन सकिन्छ भन्ने कुराहरू, 5 ट्रिप्सको बारेमा मैले कुरा गरेँ होला, सन्तुलित र औषधिमय हाम्रो खाना, त्यसलाई समय अनुसार र सन्तुलित ढङ्गले मिलाएर खानेकुरा, हाम्रो बासी खानेकुरा फ्रिजमा राखेर रा, अनेक दिनसम्म खाने भन्दा दैनिक बिहान बेलुकै पकाएर खाने, जति बेर खानु पऱ्यो त्यति बेर पकाएर खाने प्रवृत्ति, त्यो हाम्रो धेरै राम्रो कुरा छ, त्यसले इम्युनलाई राम्रो गर्छ। अर्को, हामी शारीरिक श्रम गर्छौँ, व्यायाम गर्छौँ, योगा गर्छौँ, त्यसकारण हामी स्वस्थ छौँ।